मानव जीवन में दुख निम्त्याउने अकाल मृत्यु विभिन्न किसिमको रोग र दुखहरू छ, भय र हिंसा जुन एउटा त्यस्तो किसिमको त्रासपूर्ण जीवन त्यसलाई समाप्त गर्नको लागि यानी कि अकाल मृत्यु हटाउनको निमित्त थेङ्ने सुक्चु मिजा सिंह प्राण हत्या नगर भन्नुभएको छ। गरिबी निवारणको लागि हाम्रो धन सम्पत्तिमा आइपुग्ने जुन एउटा त्यस्तो किसिमको जुन क्षति छ त्यसलाई रोकथाम गर्नको लागि सर्वप्रथम हामीले स्याङ्गी नयाँ लाङ्मेजा चोरी कर्म कहिले पनि नगर। त्यसले हामी हाम्रो धन सम्पत्तिमा हुने जुन क्षति छ त्यसलाई रोकथाम गर्दछ र गरिबी निवारणको एकमात्र उत्तम उपाय भनेको चोरी कर्म नगर र डकैती नगर भन्नुभएको छ। छिप्पे छिज्याङ मिचे छिङ, त्यसै गरेर हाम्रो मान सम्मानमा हानि पुग्ने कारण र हामीलाई विभिन्न किसिमको रोग जुन जीवनभर कहिले पनि निको नहुने त्यस्तो किसिमको रोग व्याधि र अपाङ्ग भएर जिउनुपर्नको मूल कारण व्याविचारी कर्म हो। त्यस कारणले जीवनलाई सुखमय बनाउनको निमित्त व्याविचारिक कर्म त्याग भन्नुभएको छ। त्यसै गरेर क्यन्नी मम्पो हेर्दै छ्याउने आउँछ पावर्जा, हेर्दा सामान्य देखिए तापनि धेरै दोष र गुणहरूले युक्त भएको, त्यसै गरी झुट्ट नबोला भन्नुभएको छ। झुट्ट बोल्नाले एक आपसमा हामीलाई कहिले पनि विश्वास गर्ने व्यक्तिहरू पाइँदैन। हामी जहिले पनि अरूको झुट्टो कुरामा फस्नुपर्ने, हामीले आफूले जतिसुकै राम्रो सम्बन्ध राख्न खोजे तापनि अरूबाट हामी जहिले पनि फस्नुपर्ने र हामीलाई चाहिँ एउटा शत्रुको नजरले हेर्ने गर्दछ। त्यसको मूल कारण भनेको झुट्ट र चुग्ली हो। झुट्ट बोल्नु र चुग्ली गर्नाले त्यो हुन्छ। त्यसलाई रोक्नको निमित्त र जीवनलाई सुखमय बनाउनको निमित्त सबैलाई मैत्रीपूर्ण व्यवहार, सबैसँग चाहिँ मैत्रीपूर्ण चाहिँ हाम्रो व्यवहार हुनको निमित्त हामीले झुट्ट बोल्नु हुँदैन र चुग्ली गर्नु हुँदैन भनेर भगवान् बुद्धले भन्नुभएको छ। त्यसलाई पनि हामीले ग्रहण गरिसकेका छौँ र अन्तमा जुन सामान्य एउटा अन्न आदि इत्यादिबाट बनेको भए तापनि भित्र डरलाग्दो त्यस्तो किसिमको दोष र अवगुण लुकेर बसेको मदिरापान, धुम्रपान, लागु पदार्थ, नसालु पदार्थ आदि इत्यादि जुन हाम्रो स्वच्छ मनस्थितिलाई बिगार्ने काम गर्दछ, त्यस्तो किसिमको मदिरापान इत्यादि सेवन गर्न त्याग्नुहोस् भनेर क्यन्नी मम्पो हेर्दै छ्याङ्नी आउँछु पावर्जा भनेर भन्नुभएको छ। भगवान् बुद्धले हाम्रो जीवनलाई सफल पार्नको निमित्त, जीवन सार्थकको निमित्त दिनुभएको यो पाँचवटा उपदेश, हत्या नगर्नु, चोरी नगर्नु, व्याविचारी कर्म नगर्नु, झुट्टा र चुप्ली नगर अनि मदिरापान सेवन नगर भनेर पाँचवटा जुन हामी सबै गृहस्थी र त्यागी सम्पूर्ण वर्गलाई समेटिएर जुन दिनुभएको मूल्य शिक्षालाई हामीले ग्रहण गरेका छौँ, म थापि नै भन्छु लेख्छु भन्दै गरोस् थापिनु। नमो गुरुदे, नमो बुद्धाय, नमो धर्म
आज का कार्यक्रम का आकर्षण का केन्द्र बिंदु जो ब्रह्मानी सांसद जी वहाँ अत्यंत विशेष काम ले काठमाडौं जानु पर्ने भएको हुँदा म त्यसभन्दा अगाडि यस कार्यक्रमको गरिमा र औचित्यमाथि प्रकाश पारिदिनुको लागि यसै संगठनका केन्द्रीय महासचिव धर्मगुरु प्रेमदर्शी बल्लामाज्यूलाई निम्न चाहन्छु। धन्यवाद। आज 2073 साल नेपाल अहिंसावादी मदन विश्रामी चक्र संघ 2036 साल भाद्र 1 गते नेपालको भूमिमा जन्म भयो। महासन्दनायक डिम्बर्सी गुरुजीको नेतृत्वमा भगवान बुद्धको जन्म नेपालमा भयो, तर बुद्ध विज्ञान अन्तर्राष्ट्रिय क्षेत्रमा भयो, जहाँ हामीले दियो बत्ती बाल्छौँ, बत्ती पनि अँधेरो छाया भने जस्तै हाम्रो नेपालमा बुद्धको ज्ञानबाट ओझेल बजाएको छ। त्यसले गर्दाखेरि नेपाल अहिंसावादी मदन विश्रामी चक्र संघले शान्ति र अहिंसाको बुद्धको ज्ञान नेपालको प्रत्येक जिल्लामा फैलाउनु पर्छ भन्ने उद्देश्यले 2067 साल पौष 10 गतेबाट राष्ट्रिय अभियान मेचीबाट सुरु गरेर हामीले 2070 साल चैत 24 गते इलाम जिल्लामा हामीले 75 जिल्लाको राष्ट्रिय अभियान कार्यक्रम रेम्पोछे गुरुको नेतृत्वमा सम्पन्न गर्यौँ भने एवं निश्चय हाम्रो प्रत्येक जिल्ला प्रत्येक गुम्बाहरूमा प्रत्येक बस्ती बस्तीमा यस्तै गरी हाम्रो त्रिपिटक पाठ विभिन्न पूजा पाठका साथ विश्वमा शान्ति होस्, समस्त प्राणी उद्धार होस्, नेपाल राष्ट्रको कल्याण होस् भन्ने उद्देश्यले यो सञ्चालन गर्दै आएको सर्वविदितै छ। र भर्खरै हामीले गैँडाकोटमा अस्ति जुन हामीले 12 गते मात्रै जुन कार्यक्रम समापन गर्यौँ यस्तै विश्रान्ति पूजा कार्यक्रम हो भने अब यहाँहरू जसरी जुन जुन जिल्लाबाट जुन जुन स्थानबाट आउनु भएको छ सम्पूर्ण यस कार्यक्रममा सहभागी हाम्रा लामा आनी जो मानिप लगायत सम्पूर्ण भक्तजन महानुभावहरूलाई यस सङ्गठनको तर्फबाट हामी मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै सन्दर्भमा म एउटा जानकारी के गराउन चाहन्छु भन्दा यहाँहरूले जो 15 दिनसम्मको यो महायज्ञ कार्यक्रम छ, यो 133 छेरी जुन ग्रन्थ पाठ भइरहेको हुने छ, यो ग्रन्थलाई यहाँले नबुझे पनि यो ग्रन्थको उद्देश्य हो। आज भगवान बुद्ध परिनिर्वाण भएको 2560 वर्ष बितेता पनि बुद्धको साक्षात वचन हामीले चाहिँ नि अमर वाणी चाहिँ नि ग्रहण के अरे श्रवण गर्न पायो भनेर तपाईँले एक चित्त गरेर सुन्नुभयो भने यसलाई सुनेर पनि मुक्ति भनिन्छ, यसलाई के छ थर्ड डोर। त्यस कारणले हामीले यो सुन्नै पर्ने हुन्छ। जहाँ बुद्धको प्रमुख वचन त्यहाँ मन्त्रहरू मूल मन्त्रहरूलाई प्रवाह गरेर वायुमण्डलमा प्रसारण गरिदियो भनेदेखि त्यसले आष्ट भएको कमजोर गर्दैछ भनेर शास्त्रको मत अनुसार नेपाल अहिंसावादी मदन विश्रामी चक्र संघले प्रत्येक वर्ष प्रत्येक साल महिना महिनामा यस्तो कार्यक्रमहरू गर्दै आएको यहाँहरूलाई जानकारी गराउँदै हाम्रो प्रमुख अतिथिजीको एकदमै उहाँको हतार भएको कारणले यहाँहरू सबैजनालाई 15 दिनसम्म यहाँले फुर्सद लिएर यो श्रवण गरिदिनु अनुरोध गर्दै र सक्दो सहयोग गरिदिनु अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। अब भने म विलम्ब नगरिकन आजका यस कार्यक्रमका प्रमुख अतिथि माननीय सांसद कृष्ण प्रसाद ओडेलज्यूलाई आफ्नो महत्त्वपूर्ण बनाएर राखिदिनु अनुरोध गर्दै अन्य बाँकी कार्यक्रम निरन्तर चलिरहने समय जानकारी गराउन चाहन्छु। धन्यवाद। मञ्चमा आसन ग्रहण गरिरहनु भएका महासङ्घ नायक रिम्पोछे गुरुज्यू, यहाँ बत्ती बनाएको छ, बत्ती मुनि त्यो अँधेरो छ, हामी कहाँ जलस्रोत छ, पानी छ, तर त्यही जलस्रोतबाट निस्किने बिजुली बल्न नसकेर हामी कहाँ त्यो अन्धकार छ, हामी कहाँ प्रशस्त जडीबुटी छ तर औषधि नपाएर मर्नु परेको छ, हामीसँग सम्पत्ति छ, सम्पत्ति भएर पनि साधन स्रोत भएर पनि हामीले चाल पाउन सकेनौँ। बुद्ध दर्शनको बारेमा, बुद्धको बारेमा श्रीलङ्कामा जानुहोस्, पाकिस्तानमा जानुहोस्, अफगानिस्तानमै जानुहोस्, फ्रान्समै जानुहोस्, चाइनामै जानुहोस्, विभिन्न देशले त्यहाँ थुप्रै संरचनाहरू निर्माण गरेको छ। बुद्ध दर्शनलाई अध्ययन गर्नको निम्ति संसारभरिबाट यहाँ मान्छेहरू आउँछन्, तर हामी यहाँ भएर पनि त्यो चिजलाई हामीले ग्रहण गर्न सकेनौँ। कसैले तपाईँको चाहिँ बुद्ध धर्मलाई मान्छ, कसैले हिन्दू धर्मलाई मान्छ, कसैले अरू धर्मलाई मान्छ, तर अरू धर्मप्रति अरूप्रति जस्तो हिंसा नगर भनेको कसैप्रति पनि हिंसा नगर, व्यभिचार नगर भन्ने कुरोसँग यो जोडिएको छ, विकाससँग पनि यो जोडिएको छ, मान्छेको जीवनसँग पनि यो जोडिएको छ।
यस अर्थमा यो चीजलाई हामीले त्यो सेन्ट्रल पार्टमा हामीले जोड्न सक्नुपर्छ कि चुम्बकले जता भएकोलाई पनि आफूतिर तान्छ नि. तपाईँ हामी सबैको चुम्बकीय तत्त्व कहाँ जान्छ भने त्यो बुद्ध दर्शनमा छ. मैले पहिलो महत्त्व कहाँ दिने भन्दा पहिला त म यहीँ आउनुपर्छ अनि त्यसपछि अनि म स्वाभाविक छ तपाईँको चाहिँ म त्यहाँ त्यत्तिकै त्यो पनि त्यत्तिकै तपाईँको चाहिँ समान महत्त्वको ठाउँ थियो र यहाँ आएर अलिक बढी समय त्यहाँ दिने गरी त्यहाँ तपाईँको चाहिँ धेरै राम्रो काम गर्नुभएको छ. एकजना तपाईँको चाहिँ व्यक्तित्व दुर्गा पौडेलले 2 लाख 2 कठा जग्गा दिएर सुरुवात गर्नुभयो, अर्को 1 कठा दिनुभयो. त्यहाँका धर्मानुरागी व्यक्ति व्यक्तित्वहरूले शैक्षिक संस्थाको निम्ति आर्थिक सहयोग गर्नुभएको छ. सबै सहयोग गर्ने तपाईँको चाहिँ त्यहाँ सम्मान गर्ने त्यहाँ कार्यक्रम पनि भएको हुनाले त्यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम त्यहाँ पनि भएको हुनाले त्यहाँ जानुपर्ने भएको हुनाले म अन्तिमसम्म भन्न सकिनँ. यसर्थ म यहाँहरूसँग विनम्रतापूर्वक शिर झुकाएर यहाँबाट तपाईँको चाहिँ बिदा हुने अनुमति माग्दै यो तपाईँको चाहिँ समारोहको भव्य सभ्य सफलताको शुभकामना व्यक्त गर्दै राम्रो सोच्ने राम्रो गर्ने मान्छेहरू सधैँ ती राम्रै हुन्छन्. राम्रो सोचेर गर्ने मान्छेहरू कहिले दुखी पनि हुँदैनन्, उनीहरूको मनमा सधैँ हाँसो रहिरहन्छ. हामी सबैको भावना त्यो सकारात्मक हुन सकोस्, कसैसँग लोभपाप भएन भने मान्छे सुखी त्यो बन्न सक्छ. सुख पनि आफैले निम्ताउने हो, दुःख पनि आफैले त्यो निम्ताउने हो. यो शिक्षा मलाई पनि यो समारोहले यो कार्यक्रमले मलाई प्रदान गरेको छ. यति नै कुरा भन्दै भव्य सफलताको शुभकामना अन्तिममा व्यक्त गर्दै म एउटा बिदा पनि गर्न चाहन्छु. धन्यवाद. हामी सिङ्गो सन र गुम्बा एवं नवलपरासी यस क्षेत्रकै वासीहरू यो अपेक्षा राख्दै अबको क्रममा भने अर्को एउटा सुमधुर साङ्गीतिक खुसीले बुद्ध भजन राखिदिनु न. गायिका विनिता र साईले जुलाई निम्त्याउन चाहन्छु.
यहाँ मात्रै नभएर नेपालको प्रत्येक जिल्लामा हरेक गाउँ गाउँ बस्ती बस्तीहरूमा महान गुरुवरहरूको छत्र छायामा रहेर यस्तै खालको सन्देशहरू आह्वानहरू गरेर आज यहाँ पचहत्तर जिल्लाबाट हजारौँ भक्तजनहरू ओहिरिएको यहाँ यस गुम्बासँग यस सङ्घको केन्द्रसँग जानकारहरू यहाँहरू सबैलाई साक्षात्कार भएकै कुरा हो। हामी सबै बिदा हुनेछौँ यो समय जानकारी गर्दै गराउँदै। अहिलेको लागि अत्यन्तै छोटो मिठो दुई शब्द राखिदिनु न, जो महिषे स्वग्यालुजीलाई नित्याउन चाहन्छु। धन्यवाद। नेपालाई सुवादी बौद्ध धर्म विश्वशान्ति चक्र सङ्घको आयोजनामा तेइसौँ पटकको विश्वशान्ति बुद्ध भजन पाठ तथा पूजा पाठको आजको उद्घाटन समारोहमा राज गर्नुभएको आजका सभा अध्यक्षजी यसै केन्द्रीय अध्यक्ष खेमपोलामाजी र महासङ्घ नागरिकी गुरुजीको कमलमा वन्दना गर्दै आजका यस विशेषज्ञ महायज्ञ कार्यक्रमलाई सफल तुलाउनको निम्तिमा केन्द्रीय महासचिव प्रेमदर्शी बलरामज्यू आजको विशेष अतिथिज्यू र आजको यस विशेषज्ञ महायज्ञ कार्यक्रमको उद्घाटन कार्यक्रममा आफ्नो अमूल्य समयलाई सदुपयोग गर्दै पाल्नुहुने शान्ति प्रेमी महानुभावहरूमा मेरो धेरै भन्नु केही छैन। गुरुजनज्यूहरूले प्रस्तुत गर्नुहुनेछ। फेरि पनि यो पन्ध्र दिनसम्म चल्ने कार्यक्रम भएको हुँदा आदरणीय शान्ति प्रेमी महानुभावहरूलाई म यति नै भन्न चाहन्छु, यो आज 14 गतिदेखि उद्घाटन भएर 29 गतिसम्म सञ्चालन हुने यो विश्व शान्ति महायज्ञ कार्यक्रमको छोटो जानकारी दिन चाहन्छु। हाम्रो प्रत्येक दिन गुरुजनज्यूहरूबाट चाहिँ बुद्ध भजन पाठ हुनेछ। बिहान 4 बजेदेखि 6 बजेसम्म बिहानको सम्पूर्ण बुद्ध पूजा पाठ, त्यसपछि 7 बजेदेखि 11 बजेसम्म बुद्ध भजन पाठ हुनेछ। यसै गरी ठिक 1 बजेबाट फेरि बुद्ध भजन पाठ हुनेछ। त्यसपछि फेरि 4 बजेदेखि बेलुकीको 8 बजेसम्म हाम्रो दैनिक बुद्ध पूजा पाठहरू हुनेछ। र बिचबिचमा हाम्रो आदरणीय केन्द्र अध्यक्ष खेमबुला प्रेमसम्म गुरुज्यू र हाम्रो महासमय नायक रेम्बर्छेज्यू, महासचिव प्रेम गर्जे वालज्यू र अन्य थुप्रै गुरुजनहरू र गुरुमाज्यूहरूबाट केही प्रवचन कार्यक्रम समेत बिचबिचमा हाम्रो पाल्नुहुने शान्ति प्रेमी महानुभावहरूको समक्ष प्रस्तुत गरिने समय मिलाएर प्रस्तुत गरिने कार्यक्रम पनि रहनेछ। र हाम्रो 28 गतिको दिनमा चाहिँ होम यज्ञ र अनाथ विद्यापीठको उद्घाटन कार्यक्रम हुनेछ। 29 गते चाहिँ हाम्रो छुको धर्मचक्र कार्यक्रम र समापन कार्यक्रम हुनेछ। त्योभन्दा अघि 27 गतिका दिन लुम्बिनी देश दर्शन कार्यक्रम शान्ति यात्रा एउटा कार्यक्रम छ। हाम्रो यो कार्यक्रम सम्पूर्ण भइसकेपछि 29 गतिका दिन सम्पूर्ण 333 चेली बुद्ध भजन पाठको वम अभिषेक कार्यक्रम गुरु रिम्पोछेको करकमलबाट हामी भक्तजनहरूलाई दिनुहुनेछ। र अन्तमा 6 बजेसम्ममा सम्पूर्ण कार्यक्रमहरू समापन हुने जानकारी गराउन चाहन्छु। विधवा ढङ्गबाट विसर्जन गर्नु पूर्व आजको यो समुद्घाटन समारोहको लागि एउटा बुद्ध भजन जोड्नुपर्छ, किनकि जाँदा जाँदै त्यो रिफ्रेस यहाँको चमक पनि नकटोस् है। उदयमान गायिका पनि भनेको छु, यही प्रसङ्गलाई जोड्दै म उदयमान गायिका मिङमा गोल्मा बहिनीलाई एउटा बुद्ध भजन राख्नुको लागि निम्त्याउन चाहन्छु। हामी सबैको तर्फबाटै जोरदार तालीसँगै बाँकी स्वयं भजन गर्दछ। Let's do it.
कुराहरू यही विश्लेषण गरिरहनको लागि यसै संगठन केन्द्रीय अध्यक्ष सँग रहनु भएका खेमको गुरु पेमा सम्बा लामाज्यूलाई निम्त्याउँदै म पनि यहाँ माझबाट विदा लिने अनुमति चाहन्छु। धन्यवाद भवन्तो शर्मा। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल अहिंसावादी बहुधर्मी शान्ति चक्र सङ्घद्वारा सञ्चालित 23 पटकको जुपिटर कायुर्तेयु बुद्ध वचन पाठ तथा विश्व शान्ति पूजा समुद्घाटन समारोहका प्रमुख धर्मगुरु महासङ्घ नायक रम्पछे गुरु भिक्षु कर्म ज्ञान सागर लामाजीको चरण कमलमा वन्दना, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगण, सम्पूर्ण सङ्घ परिवार, समाजसेवी बुद्धिजीवी, यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि आफ्नो अतुलनीय योगदान पुर्याउनु हुने यस भजन टोलीका संयोजक ज्यू, कलाकार सङ्घ अध्यक्ष ज्यू, त्यसै गरी सम्पूर्ण कलाकार युनिट, वाद्यवादन युनिटलाई, प्राविधिक संयोजक, त्यसै गरेर सम्पूर्ण प्रचार प्रसार विभाग र यस दाउने वरपर रहनु भएका सम्पूर्ण श्रद्धावान र आस्थावान सहयोगी उपस्थित सम्पूर्ण महानुभावहरू र त्यसै गरी यस कार्यक्रममा भइरहेको गतिविधिलाई नेपालको कुना कुनाबाट यथास्थानमा बसेर यस कार्यक्रमलाई हेर्न र सुन्नको लागि अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु हुने सञ्चार माध्यम ज जसले यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निमित्त साथ र सहयोग दिनुभएको छ, यहाँ सम्पूर्णलाई यस कार्यक्रमको तर्फबाट र नेपाल अहिंसा बौद्धर्म विश्रान्ति चक्रसँगको तर्फबाट हार्दिक आभार प्रकट सहित आजको यस 23 पटकको विश्रान्ति महायज्ञ पूजा उद्घाटन समारोह यही विसर्जन भएको घोषणा पनि गर्न चाहन्छु। हस्त धन्यवाद।
Thank you.